बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूमा निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। श्रीमद् भगवत गीताको 6औं अध्यायमा जहाँ योगका बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ र ध्यान योगको अभ्यास गर्दाखेरि त्यो ध्यान योगको अभ्यास गरेर हामीलाई त्यो अभ्यासबाट कसरी त्यो पूर्णता प्राप्त गर्न सकिन्छ र त्यो ध्यानावस्थाबाट शान्ति प्राप्त कसरी हुन्छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। ध्यान गर्दाखेरि अर्थात् ध्यानको योगको अवस्थामा कसरी आसनमा बस्ने, कस्तो आसनमा बस्ने, त्यसको विधि के हुन्छ, ती कुराहरू हामीले विभिन्न अगाडिका श्रृङ्खलाहरूमा चर्चा गरेका छौँ र त्यसरी पूर्णतया विधिपूर्वक ध्यानको अभ्यास गर्दै गइसकेपछि त्यसबाट शान्तिको अनुभूति मनुष्यले कसरी गर्दछ, यो हामीले जसरी व्यक्त गरेका छौँ, जसरी भनेका छौँ, तदनुसार निरन्तर अभ्यास गर्दै गइसकेपछि यी भनिराखेका कुराहरूलाई हामीले प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ र आफ्ना व्यवहारलाई त्यसले कसरी सहज बनाउँछ। हामीले जुनसुकै कर्म पनि आफ्नो सहजताको लागि गर्ने हो र यो अध्यात्मको मार्गले, यो शास्त्रको मार्गले हाम्रा व्यवहारहरूलाई सहज बनाइदिने हो र जब हाम्रा व्यवहारहरू सहज हुन्छन् हाम्रो जीवन पनि सहज बन्छ। त्यसको लागि हामीले हाम्रै कल्याणको लागि हामीले शास्त्रलाई एउटा जीवन जिउने आधार बनाउनु पर्छ र त्यसकारण जति पनि विषयहरू, जति पनि कुराहरू हामीले प्रवचनमा श्रवण गर्छौँ, ती श्रवण गरेका कुरालाई मनन गर्ने, निधिध्यासन गर्ने, तिनलाई चिन्तन गरेर आफ्नो व्यवहारमा प्रयोग गर्ने गर्नुपर्दछ। अनि बल्ल ती विषयले हाम्रो व्यवहारलाई कसरी सहज बनाउँछन् भन्ने कुराको अनुभूति हामी आफैले गर्न सकिन्छ। त्यसो भएर यी विषयहरू धेरै वर्णनका विषय मात्रै, चर्चाका विषय मात्रै होइनन्। यी विषयहरू हामीले अभ्यास गर्ने, साधना गर्ने र त्यसबाट सहजता प्राप्त गर्ने विषयहरू हुन् र यी विषयहरू जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण पनि छन्। र त्यसरी त्यो ध्यानावस्थामा, ध्यानको लागि, योगको लागि बसेर अभ्यास गरिसकेपछि मनुष्य कसरी रहने त?
यहाँ भगवान श्रीकृष्णले त्यही कुरा अर्जुनलाई भन्नुहुन्छ, प्रसन्तात्मा विगतभिर ब्रह्मचारी व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। अब त्यसरी ध्यानावस्थामा बसिसकेपछि कसरी मलाई प्राप्त गर्छ अथवा कसरी परमात्मालाई प्राप्त गर्न सक्दछ मनुष्यले भन्दा यहाँ भन्नुहुन्छ, प्रसन्तात्मा विगतभिर ब्रह्मचारी व्रते स्थितः। अब त्यो ध्यानको अभ्यासको चरणमा ब्रह्मचर्य व्रतमा रहनुपर्छ। आफ्नो ब्रह्मचर्यलाई निष्ठापूर्वक पालना गर्नुपर्छ। त्यसो भएर ध्यानलाई पूर्णता दिनको लागि, त्यो ध्यान र त्यो निर्वाणको अवस्था प्राप्त गर्नको लागि ब्रह्मचर्यको पनि अत्यन्तै महत्त्व छ। पूर्णतया ब्रह्मचर्यको व्रतमा रहेर, अर्थात् ब्रह्मचर्यलाई पूर्णतया निष्ठापूर्वक पालन गर्ने र प्रसन्तात्मा विगतभिर मनमा कुनै पनि किसिमको डर अथवा मनमा कुनै पनि किसिमको भयलाई नराख्ने, भयरहित भएर। यदि मनमा कुनै पनि किसिमको डर छ भने जति ध्यानमा बसे पनि त्यो ध्यान लाग्दैन। त्यसो भएर मनमा भएका ती डरलाई, ती इच्छालाई पूर्णतया त्याग गरिदिनुपर्छ। त्यसपछि बल्ल त्यो ध्यान लाग्दै जान्छ। त्यति गरिसकेपछि प्रसन्तात्मा मन आत्मा पनि शान्त हुन्छ। अर्थात् त्यस मनमा पनि विभिन्न किसिमको त्यो छटपटी अथवा त्यहाँ त्यो चञ्चलपन त्यो हुँदैन। र त्यो भयो भने पनि त्यसले पनि ध्यानमा बाधा गर्दछ। र त्यति गरिसकेपछि मनः संयम्य, मनलाई अझै पनि यहाँ ध्यानावस्थामा सबैभन्दा चुनौतीको विषय भनेको, सबैभन्दा बढी दुःख दिने भनेको मन हो। त्यसो भएर मनः संयम्य मच्चित्तो, मनलाई अत्यन्त संयम गरेर, यहाँ आँखा बन्द गरेर ध्यानको अवस्थामा छ, पुरै ध्यानमा एकाग्र भइराखेको छ, तर यो मन यस्तो छ, यो मन यति बेइमानी छ, कहाँ कहाँ पुग्दिन्छ। यहाँ एकाग्र भएर ध्यानावस्थामा रहेको बेलामा, त्यो भगवत चिन्तन गरिराख्ने बेलामा अन्य विभिन्न विषयहरूमा, विभिन्न ठाउँमा मन पुगिदिन्छ। त्यसो भएर त्यसबाट मनलाई रोक्नु पर्दछ। त्यही मनलाई मनाउनको लागि त्यो निरन्तरको अभ्यासबाट मनलाई बिस्तारै सन्तुलित गर्न सकिन्छ, एकाग्र बनाउन सकिन्छ। र मनलाई एकाग्र बनाएर, मनलाई स्थिर बनाएर राखिसकेपछि अब त्यो मनलाई, त्यो चित्तलाई कहाँ लैजाने भन्दाखेरि मनः संयम्य मच्चित्तो, पूर्णतया त्यो मनलाई ममा नै एकाग्र बनाएर युक्त आसीत मत्परः। अब त्यसरी पूर्णतया यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, पुरै त्यो चित्तलाई ममा नै समर्पण गरेर मत्परः, ममा नै रहनु, अर्थात् मतपरायण बन्नु। त्यति गरिसकेपछि युञ्जन्नेव सदात्मानं योगी नियतमानसः। अब त्यसरी निरन्तर मनलाई
निश्चित बसमा राखिसकेपछि त्यो जब बसमा रहेको मन हुन्छ, जब आफूलाई पूर्णतया बसमा राख्न सकिन्छ, त्यो आफूलाई बसमा राख्न सकिसकेपछि युञ्जन्नेव सदात्मानं, त्यसपछि आत्मालाई परमात्मामा लगेर जोड्ने। अब मनमा भएका अनन्त ती अनावश्यक विचारहरू हटेर गए, ती कलुषित भावनाहरू हटेर गए, मन पनि सफा भयो, अन्तःस्करण पवित्र भयो, शरीर स्थिर भयो, इन्द्रियहरू एकाग्र भएका छन्, इन्द्रियहरू पनि स्थिर रहेका छन्। त्यति भइसकेपछि अब चित्त पूर्णतया त्यही परमात्मामा त्यो चित्त पुगेको छ। अब ध्यानको अन्तिम अवस्थामा, त्यो वास्तविक त्यो ध्यानावस्थामा अब बिस्तारै प्रवेश हुँदै जान्छ। शान्तिम निर्वाण परमां मत संस्थामधिगच्छति। अब त्यसरी अभ्यास गर्दै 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 गइसकेपछि अब त्यो जुन निर्वाणको अवस्था भन्छौँ हामीले, त्यो समाधिको अवस्था भन्छौँ, त्यो समाधिको अवस्था, त्यो निर्वाणको अवस्था, त्यो निर्वाण भनेको मनमा कुनै पनि इच्छाहरू छैनन्। इच्छाहरू नहुनु भनेको पूर्णतया तृप्त हुनु हो। हामीले कुनै कार्यमा, महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त गर्यौँ भने त्यो एकदमै खुसी हुँदाको, त्यो सफलता प्राप्त गर्ने बित्तिकैको क्षणमा हामी जति आनन्दित हुन्छौँ, त्यस्तै आनन्द ध्यानबाट प्राप्त हुन्छ। तर त्यो आनन्द हाम्रो क्षणिक किन हुन्छ भने हामी एउटा चिज प्राप्त गर्छौँ, त्यसबाट तत्क्षणको लागि हामी प्रसन्न हुन्छौँ, फेरि एकैछिनपछि त्यसबाट हामी तृप्त हुँदैनौँ, फेरि अलि बेरपछि हाम्रो फेरि अर्को इच्छा मनले गरिहाल्छ। अब त्यो अर्को इच्छा पूर्ति गर्नको लागि अर्को इच्छा जब मनमा जन्मिन्छ, त्यसपछि फेरि असन्तुष्ट भइहाल्यो, फेरि त्यो चाहेको कुरा भोलि प्राप्त हुन्छ, भोलि प्राप्त भइसकेपछि एकैछिन आनन्दको अनुभव गर्छ, फेरि त्यो प्राप्त हुने बित्तिकै अर्को कुराको इच्छा भइरहन्छ। र यसरी जीवनभर इच्छा गर्दा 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 हामी कहिल्यै तृप्त बन्न नपाइकन संसारबाट बिदा हुनुपर्छ। त्यसो भएर यो ध्यानले, योगले हामीलाई हाम्रा ती प्रत्येक विषयबाट, हाम्रा प्रत्येक कर्मबाट सन्तुष्टि प्राप्त गर्ने, त्यसबाट आनन्द प्राप्त गर्ने बाटोमा पुर्याउँछ। त्यसो भएर यहाँ भनियो शान्तिम निर्वाण परमाम। त्यो शान्ति भनेको परमाम शान्तिम, त्यो अत्यन्त परम शान्ति, त्यो भनेको ठ्याक्कै त्यो सत्य चित्र आनन्द स्वरूप त्यही परमात्माको स्वरूपलाई मत संस्थाम अधिगच्छति। यहाँ त्यो परमात्मा प्राप्ति भनेको त्यो परमात्माको धामलाई, परमात्मा बस्ने ठाउँलाई प्राप्त गर्नु भनेको यहाँ भगवान श्रीकृष्णले मत संस्थाम, मेरो स्थानलाई प्राप्त गर्छौ। अर्थात् जुन अवस्था प्राप्त गरिसकेपछि न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो। त्यो अवस्थालाई प्राप्त गरिसकेपछि जन्म मृत्यु जरा व्याधिको बन्धनबाट पनि मुक्त भइन्छ। र अगाडि 18 अध्यायमा भगवान श्रीकृष्णले भन्नुहुन्छ यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। अब त्यो मत संस्था जहाँ गएर फेरि फर्केर यो संसारमा आउनु पर्दैन,
त्यसलाई मेरो धाम भनिन्छ। अथवा फेरि जन्मनु पर्दैन, फेरि मर्नु पर्दैन, यो रोग व्याधि डर इत्यादि कुराहरूबाट अलग हुन सकिन्छ। त्यही अवस्था भनेको मुक्तिको अवस्था हो, त्यही अवस्था भनेको मोक्षको अवस्था हो, त्यही अवस्था भनेको परम शान्तिको अवस्था हो। त्यसैलाई यहाँ निर्वाणको अवस्था भनेर भन्नुभयो। यसरी अभ्यास गरिसकेपछि भगवानलाई प्राप्त गर्न सकिन्छ अथवा हामीले चाहेको शान्तिलाई, परम शान्तिको अनुभूति गर्न सकिन्छ। त्यसो भएर यो ध्यानको योगको अभ्यास हामीले विधिपूर्वक निरन्तर अभ्यास गरिसकेपछि अवश्य पनि त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यसको हामीले अभ्यास निरन्तर गरिरहनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 18 गते शनिबार, ईस्वी सम्वत 2022 जुलाई 2 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष तृतीया तिथि दिउँसो 12:40 रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। अश्लेषा नक्षत्र, हर्षण योग, गर करण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व खेलकुद पत्रकार दिवस। हवन गर्नका लागि पनि आजको दिनमा शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। त्यसै गरी सरकारी कडी कडाउ अथवा नीति नियमको उल्लङ्घन गर्दाखेरि सजायको भागीदार हुनुपर्ने अथवा दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने आम्दानीको अवस्थामा गिरावट आउनेछ। खर्चमा अत्याधिक वृद्धि हुनेछ। विभिन्न खालका वाद विवादमा सहभागी हुनुपर्ने अवस्था रहेको छ भने आँटे ताकेका कामहरू पनि पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका काम, आँटे ताकेका कामहरू सहजै रूपमा पुरा हुनेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि कार्यक्षेत्रमा पनि आफ्नो काम सहजै रूपमा पुरा गर्न सकिनेछ। सौहार्दपूर्ण अवस्थाबाट जिम्मेवारी पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी बौद्धिक क्षेत्रमा पनि वृद्धि हुनेछ। निर्णय क्षमता र तर्क क्षमतामा पनि वृद्धि हुनेछ। शुभ खालका समाचारबाट मन उत्साहित हुनेछ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्रा केही कष्टकर अवस्थाबाट व्यतीत हुनेछ। त्यसै गरी खर्चमा अनावश्यक वृद्धि हुनेछ। आर्थिक कारोबार र लेनदेनमा सकेसम्म आजको दिनमा सहभागी नहुनुहोला। आत्मीय जनसँगै विवाद उत्पन्न हुनेछ। आफन्तहरू चिडिनेछन्। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा काम गर्ने उत्साह जाँगरमा कमी आउनेछ। आलस्यता बढेर जानेछ। त्यसै गरी शरीरमा पनि स्वास्थ्य अवस्था त्यति अनुकूल नरहने अवस्थाको कारणले गर्दाखेरि कार्यक्षमतामा पनि कमी आउने योग रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पनि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामले सार्थकता प्राप्त गर्न नसक्ने अवस्था रहेको देखिन्छ भने सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। धनमाल चोरी हुन सक्ने अथवा आर्थिक रूपमा कमजोर भइने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा विगतको योजनालाई लागू गर्न नसकिने अथवा योजनाअनुसार अगाडि बढ्न नसकिने, आँटे ताकेका काममा पनि बाधा अवरोध व्यवधानहरू उत्पन्न हुने, शत्रुहरूले खुट्टा तान्ने
कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण काम अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था आजको दिनमा रहेको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि दीर्घकालीन रूपमा त्यसबाट मुनाफा अथवा उल्लेख्य रूपमा सही नतिजा प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी रोग ऋण शत्रुबाट पनि छुटकारा पाउने समय रहेको देखिन्छ। त्यसै गरी बौद्धिक क्षेत्रमा वृद्धि हुनेछ, बौद्धिक क्रियाकलापमा बढोत्तरी हुनेछ, त्यसै गरी निर्णय क्षमतामा वृद्धि हुनेछ भने शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। दाजुभाइ अथवा इष्टमित्रको सरसहयोगमा महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ। धर्म कर्ममा मन जानेछ। समाजमा आफ्नो इज्जत प्रतिष्ठा अथवा मान सम्मानमा पनि वृद्धि हुने योग रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा बढोत्तरी हुने योग रहेको देखिन्छ। त्यसै गरी सरकार पक्षबाट पनि मान सम्मान प्राप्त हुने, आफ्ना कामको उचित प्रशंसा हुने, गरेका अथवा आफूले प्रयास गरेका मेहनतहरूबाट सार्थक परिणाम भित्रिने, त्यसै गरी व्यक्तिहरूको सँगको सम्बन्ध अथवा पारिवारिक सम्बन्ध पनि अत्यन्तै सौहार्दपूर्ण रूपमा अगाडि बढ्ने र दीर्घकालीन रूपमा प्रभावमा पार्ने नयाँ महत्त्वपूर्ण कामको थालनी हुने योग पनि आजको दिनमा रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा नयाँ रोजगारी प्राप्त गर्ने अथवा नयाँ अवसरहरूले पछ्याउने योग रहेको देखिन्छ। प्रशासनिक र सरकारी कामहरू सहजै रूपमा सम्पन्न हुने योग रहेको देखिन्छ। त्यसै गरी मान सम्मान पुरस्कार प्राप्त गर्ने, उपहारहरू प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको छ। विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ खालका वस्त्र आभूषण अथवा विभिन्न खालका सामानहरू खरिद गर्ने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि अनुकूलता देखिनेछ र खर्चमा पनि नियन्त्रण भएर जानेछ। त्यसै गरी आजको दिनमा धर्म कर्ममा पनि मन आकर्षित हुनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको कमजोर प्रभाव रहनेछ, जसको कारणले गर्दाखेरि मेहनत धेरै र प्रतिफल कम हुने स्थिति रहनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, धन सम्पत्तिमा नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहनेछ। गरेका कामहरूले उचित परिणाम नदिने, त्यसै गरी स्वास्थ्य अवस्था पनि केही बिग्रिने, शत्रुहरू प्रतिस्पर्धीमाझ आफू कमजोर ठहरिने, न्यायिक फैसला अदालती निर्णयहरू पनि आफ्नो विपक्षमा आउने, त्यसै गरी दण्ड जरिवाना को अवस्थामा भागीदार हुनुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आशा मारिएको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। बोलीमा मिठास बढेर जानेछ। बिग्रेका सम्बन्धहरू सुमधुर हुनेछन्। त्यसै गरी आफूभन्दा सिनियर कर्मचारीलाई प्रभावित पारेर आफ्नो काम सजिलै बनाउन सकिनेछ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। नयाँ क्षेत्रमा लगानी गर्न सक्ने योग पनि रहेको देखिन्छ। नयाँ खालको अवसरले पछ्याउनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक कार्यकलापमा पनि सक्रियताका साथ सहभागी भइनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा पति पत्नीबीच असमझदारी बढेर जानेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि सोचे जस्तो प्रगति हुन नसक्ने अवस्था रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापबाट मन केही चिन्तित हुनेछ, दुखित हुनेछ। त्यसै गरी आजको दिनमा काम गर्ने उत्साहमा उमङ्गमा पनि केही कमी आउनेछ। धर्म कर्ममा रुचि जाग्नेछ। त्यसै गरी आजको दिनमा आफूले गरेका कामको उचित जस प्राप्त नहुने, कामको उचित मूल्याङ्कन नहुने अथवा अशुभ खालका समाचारहरू सुन्नुपर्दा मन अत्यन्तै चिन्तित हुने अवस्था रहेको हुनाले गर्दाखेरि चिन्तित नभइकन, विचलित नभइकन अगाडि बढ्नुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूको कारणले गर्दाखेरि अत्यन्तै दुःख पाइनेछ। उनीहरूले आफ्ना कामहरूको पुरा हुनै लागेका कामहरूमा पनि विभिन्न भाँडभैलो गरिदिनेछन् अथवा बिगारिदिनेछन्। त्यसै गरी आफन्तजनसँगै विवाद उत्पन्न हुने, आत्मीयजनबाट धोका प्राप्त हुने अथवा बोलीको नकारात्मक अर्थ लाग्ने, त्यसै गरी दाजुभाइबाट पनि सरसहयोग प्राप्त गर्न नसकिने अवस्था रहेको हुनाले गर्दाखेरि आम्दानीको अवस्था पनि कमजोर हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी खर्चमा वृद्धि हुने योग पनि रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। बौद्धिक कार्यकलापमा वृद्धि हुनेछ। निर्णय क्षमतामा, तर्क क्षमतामा बढोत्तरी हुनेछ।
आफ्ना कामको उचित प्रशंसा हुनेछ, त्यसै गरी दिएका जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ भने आम्दानीमा पनि सुधार हुनेछ, व्यापार व्यवसायमा उन्नति हुनेछ, खर्चमा नियन्त्रण भएर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि तपाईँको ग्रह कमजोर छ अथवा राशि कमजोर छ भने त्यस्ता कुराहरूलाई आफ्ना सकारात्मक कर्मको बलमा निस्तेज पार्न त सकिँदैन, तर न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ। त्यसै गरी शुभ फलमा पनि अझै बढोत्तरी बनाएर परिष्कार गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ। त्यसकारणले गर्दाखेरि जहिले पनि सकारात्मक कर्महरूतर्फ, सकारात्मक सोचतर्फ आकर्षित भएर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले नकारात्मक कर्मबाट अथवा नकारात्मक फलबाट हुने जोखिमलाई न्यूनीकरण गर्नेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरकातराजुहव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोस्मि। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत व्यक्ति किन धनविहीन हुन्छ, कुनै व्यक्तिलाई धनै धन हुन्छ भने कुनै व्यक्तिलाई सधैँभरि किन धनको अभाव हुन्छ भन्ने विषयमा शास्त्रीय प्रमाणहरूमा अध्ययन गरेर हेर्दाखेरि व्यक्ति एक त पूर्वजन्मद्वारा नै ग्रहगति निचो भएर जन्मिँदो रहेछ। अर्को व्यक्तिको के छ त भन्दाखेरि बानी यस्तो प्रकारको हुँदो रहेछ कि जब व्यक्तिले 20,000 कमाउँछ भनेदेखि त्यो व्यक्तिले चाहिँ नि 30,000 को खर्च गरी कसैको आदत हुन्छ। त्यो शास्त्रीय कुरो भन्दैछु। कोही व्यक्तिले यदि 20,000 कमाउँछ भने 10,000 त्यसले चाहिँ नि सेभिङ गर्दछ। अनि एक वर्षमा उसले 10,000 मात्रै सेभिङ गर्दै गयो भने त 10,100 1,20,000 त भयो नि। यसै गरेर उसले चाहिँ 10 वर्ष सेभिङ गर्यो भने त 1 करोड भयो नि उसको पैसा। त्यस कारणले हाम्रो सबभन्दा ठुलो भारतीय संस्कृतिमा, भारत संस्कृति भनेको भारतको इन्डियाको भनेको होइन, हाम्रो नेपालको संस्कृति, भारतवर्षीय भारतखण्डे यो संस्कृतिमा सबैभन्दा ठुलो धन भनेको चाहिँ नि गोधन रहेछ। गोधन, गो भनेको गाई। अहिले पनि ठुल्ठुला विद्वान डाक्टरहरूले, पाइलटहरूले, टियुका प्रोफेसरहरूले गाई पालन गर्नुभएको छ। हजुर हामी चाहिँ 10-20 हजारको जागिर पाउने बित्तिकै कोही पनि दुःख काम गर्दैनौँ। बिहानभरि गाईको सेवा गर्ने, भगाएर सोर्ने, दुध दुनी, अनि टक्क नुहाइधुवाइ गरेर अनि कपडा लिएर गएर अनि त्यहाँ तपाईँको लाएर गएर अनि त्यहाँ चाहिँ नि टक्क चाहिँ नि लेक्चर दिने। एक त गौ माताको गोबरको गन्धले हाम्रो शरीरमा भएका त्यो टक्सिनहरू, सम्पूर्ण नराम्रा चाहिँ चिजहरूलाई चाहिँ नि त्यसले चाहिँ हरण गर्दछ। त्यो सुगर भएको व्यक्तिले 10-15 मिनट त्यो गौशालामा गएर घुम्नुपर्छ। र पहिलाको समयमा साबुन, सेम्पू, सरफ केही पनि थिएन।
भगारो सोर्यो, खरानी माटाले हात धोयो, त्यसैले चाहिँ नि खान्थे। खोइ त्यतिखेर त यस्तो धेरै रोग व्याधि भए पनि थिएन। अब अहिले खाली साबुनको प्रयोग छ, तैपनि चाहिँ हैजा फैलिया छ, यता कोरोना फैलिया छ, यता के भएको छ। किन भन्दाखेरि यो हाम्रो शरीरमा एक्सर्साइजको चाहिँ नि कमी भयो, पाचन शक्तिहरू शरीरमा भएन। अर्को कुरो, पहिला पहिला हात गोडाहरूमा घाउ खटिरा चोटपटक काट्दाखेरि बनमारा, अब सबैले त यी सहरमा जन्मभएकोलाई थाहा पनि हुँदैन, एउटा बनमारा भन्ने चाहिँ झार पाइन्छ, त्यसलाई निचोडेर टक्क चाहिँ नि घाउमा लगाइसकेपछि त्यो विषय नभएको उम्रिँदै त्यो चाहिँ उकिँदैन। ऐटन भन्दा नि कडा हो। त्यस्ता प्रकारका जडीबुटी हाम्रो चाहिँ के त भन्दाखेरि यो नेपाल भूमिमा पाइने। र अर्को कुरो के छ त भन्दाखेरि अस्ति एउटा कल्याण किताबमा अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि हामी गाई पाल्थ्यौँ नि, अनि गाईले हामीलाई चाट्थिन् के गोठालामा, हामीलाई पनि थाहा छ त्यो कुरो। टक्क अगाडि बसेपछि गाईले चाहिँ नि यो कपाल सर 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 चाहिँ खस्रो जिब्रोले चाट्दिने। अनि त्यो गाईले चाहिँ के गर्दोरहेछन् भन्दाखेरि यो मेरो मालिकलाई के रोग छ भन्ने कुरा उनले सुँघेर घ्राण शक्तिले प्राप्त पहिलाउने रहेछ। अनि त्यो घ्राण शक्तिले पहिराएर त्यही अनुसारको चाहिँ दबाईहरू चाहिँ नि उनले चाहिँ जङ्गलमा चरेर त्यो दुधद्वारा फिल्टरिङ भएर त्यो दबाई चाहिँ नि आएर त्यो खाँदाखेरि विषय हुने रहेछ। त्यो रोग व्याध पहिला कम थियो धेरै। हुन त मापदण्डका यस्ता अनेक प्रकारका मिसिनहरू पनि थिएनन्, व्यक्ति त अकालमा धेरै मर्थे, तैपनि त्यस्तो प्रकारको चिज चाहिँ नि त्यतिखेर रहेछ। भन्न खोजेका कुरा के त भन्दाखेरि हाम्रो सुरुवाती धनबाट भएको छ। हामी रोगमा आयौँ र गोधन भनेको सम्पूर्ण धनको चाहिँ नि आधार गोधन रहेछ। अजा गाबो महिष, भगवानले गाई किन चराउनु भयो, भैँस किन चराउनु भयो? अजा गाबो, बाख्रा पनि भगवानले चराउनु भयो, गाई पनि चराउनु भयो, महिष भनेको भैँसी पनि भगवानले चराउनु भयो। कि त भन्दाखेरि त्यो गाईको दुधद्वारा हाम्रो शरीर पुष्टि हुन्छ र त्यो गाईलाई माता भनेको कारण त्यो भएर हो। जन्मदिने आमाको पनि हामीले स्तनपान गरिन्छ र त्यो माताको पनि हामीले स्तनपान गर्छ। र त्यो दुधको महत्त्व भनेको हजुरको जन्मदेखि षड्कर्म, जातकर्म र न्वारण पास्नीदेखि लिएर मृत्यु पर्यन्त दुधको महत्त्व छ। र यस्ता प्रकारको जीवात्मा छन् कि जन्मिसकेर अलिकति ठुलो भएपछि कसैले पनि दुध खाँदैन। गाईका बाछाले पनि दुध छोड्छ, भैँसीका चाहिँ पाडाहरूले पनि दुध छोड्छन्, चराचुरुङ्गीले दुध छोड्छन्, सम्पूर्णले दुध त्याग गर्छ। तर मनुष्यले जीवनभरि दुध खाने भनेको मान्छे मात्रै हो, अरूले खाँदैन। त्यो मानिसलाई त्यो दुधमा चाहिँ नि त्यस्तो प्रकारको तत्त्व छ, त्यो तत्त्वले शरीर निर्माण गर्नको लागि र शरीरमा क्याल्सियमहरूदेखि लिएर आइरन तत्त्वदेखि लिएर भिटामिन डीदेखि लिएर सम्पूर्ण चिजहरू प्राप्त हुने चाहिँ नि गोधनबाट रहेछ। त्यस कारणले गाईलाई धन मानेको रहेछ एक नम्बरमा। अर्को नम्बरमा त्यही गोको मलमूत्रद्वारा चाहिँ नि कृषिजन्यमा त्यो नराखिकन चाहिँ नि खाद बालीहरू चाहिँ नि धान बालीहरू नहुने रहेछ। अब अहिले रासायनिक मलहरू आएका छन्, त्यो रासायनिक मलले त अलिकति के त भन्दाखेरि धेरै ग्रोथ बढाएर अब सानो घोवालाई ठुलो बनाउने अनि स्वादहरू नहुने, त्यहाँदेखि त्यो अहिले बिहान खायो 1 घन्टापछि भोक लाग्ने, त्यस्तो बनाइदिने मात्रै त्यसको काम हो। र जुन
धान, गहुँ, मकै, कोदो, बोडी, भट्मासहरूमा गाईको मलद्वारा, गाईको गहुँद्वारा यदि सम्पूर्ण चिजको खेती आजकल अर्गानिक भन्छन्, मलहरू केही प्रयोग नगरिएको त्यस्तो चिजहरू हामीले खायो भने तुष्टि, पुष्टि र हाम्रो शरीरमा समृद्धि हुन्छ। अनि तिनै गौमाता हामीले पालेर ती गौमाताद्वारा नै हामीले तिनै गौमाताको चाहिँ नि दुध खायौँ, तिनै गौमाताको दही खायौँ, तिनै गौमाताकोबाट बनेको मही खायौँ, तिनै गौमाताबाट प्राप्त भएको घृत खायौँ भनेपछि हेर्छु त हामीलाई कति चिज पाइन्छ त गौमाताबाट। सम्पूर्ण चिज त्यसैबाट हामीलाई चाहिँ प्राप्त हुने रहेछ। जब हामी छुदा हुन्छौँ नि, छुदा भोक लाग्छ हामीलाई, अनि भोक लाग्दाखेरि व्यक्तिले पहिलो घाँस खान्छ नि, दोस्रो घाँस खान्छ, तेस्रो घाँस खान्छ, चौथो घाँस खान्छ। अब त्यो व्यक्तिको इन्जिनले कति माग्छ, उसले खाँदै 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 जान्छ। खाने 32 घाँस चपाएर 32 घाँस खाएपछि मान्छेलाई पुग्छ खानलाई। तपाईँलाई पहिलो घाँसमा कस्तो चाहिँ नि तपाईँले चाहिँ स्वाद पाउनुभयो, दोस्रो घाँसमा कस्तो स्वाद पाउनुभयो, तेस्रो घाँसमा कस्तो स्वाद पाउनुभयो, चौथो घाँसमा कस्तो स्वाद पाउनुभयो भनेर तपाईँ भन्न सक्नुहुन्छ? भन्न सक्नुभयो तपाईँ मिठो पाएँ भन्नु होला। पहिलो घाँस भनेको छुदा, भोक। पहिलो घाँसभित्र जाने बित्तिकै अलिकति आँखाहरू चाहिँ नि हल्का प्रकाशित हुन्छ, अनि यो आँखाभित्र पसेर चाहिँ मुख निदाउरो भएको हुन्छ। दोस्रो घाँसमा अलिकति चाहिँ नि उसका चाहिँ चेहरा खुल्छन्। तेस्रो घाँस खाँदै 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 ऊ तृप्ति हुन्छ। छुदा, तृप्ति सम्पूर्ण गइसकेपछि अन्तिम घाँसमा उसलाई चाहिँ नि के त भन्दाखेरि अब म खान्न, अगाउँछ, इरिटेट हुन्छ। ए हजुर यति खाइबक्स्यो न भन्दा पनि सक्दैन। भोको हुँदा उसलाई जस्तो पनि टेस्ट हुन्छ, जब अगाइसकेपछि उसले के त भन्दाखेरि ऊ तृप्ति हुन्छ। र त्यस्तो तृप्ति गराउने अन्नदान, महादान भनेको के त भन्दाखेरि हाम्रो चाहिँ नि प्राप्त हुने गोधनबाट प्राप्त हुने रहेछ। गोद्वारा नै त्यो मलमूत्रद्वारा मल बन्दछ र त्यही मलबाटै अन्न सृष्टि हुने, र अन्न नभइकन हाम्रो शरीर रहने रहेनछ। त्यस कारणले सम्पूर्ण प्रकारको धन भनेको चाहिँ नि हाम्रो नेपाल वर्षमा र हाम्रो भारतवर्षमा मात्र यो चाहिँ नि गोधनको महिमा। अब अहिले हाम्रो के त भन्दाखेरि जति पनि हामी त गरिरहेका छौँ, ज्योतिषका कुरा गरेका छौँ, तर हजुरहरूलाई लाग्दछ कि यो खेतीपाती गाईका कुरा किन आयो भने ज्योतिष शास्त्रमै त्यो बताइएको छ। यदि कसैको बृहस्पति गुरु अस्त छ, वक्र छ भनेदेखि त्यो व्यक्तिले चाहिँ नि गौको सेवा गर्नुपर्छ। एक मुठी घाँस या 1 किलो दाना गाईलाई लिएर गएर सच्चा मनले, हे गौमाता, आमा होइन त, आमाको त मन साह्रै पवित्र हुनुपर्छ, सद्भाव हुनुपर्छ। आमामा रिस क्रोध आउनु हुँदैन, आमामा नारी जातिमा। त्यस कारणले प्रभु मैले माताको, पिताको, सखा बन्धुको पितृ कार्यहरू, श्राद्धहरू मैले केही पनि गर्न सकिनँ। म असमर्थ भएँ, म दुखित भएँ भनेदेखि उसले चाहिँ नि एक मुठी घाँस भए पनि प्रेम सद्भावले गरेर चाहिँ नि गौमातालाई खिलाइदियो भनेदेखि गौमाताका शरीरमा 33 कोटी, 33,000 होइन, 33 लाख होइन, 33 करोड होइन, 33 कोटी देवताहरू चाहिँ नि निवास गर्नुभएको छ। सिंहमा बस्नुभएको छ कृष्ण भगवान शिवजी, पृष्ठभागमा बस्नुभएको छ। गोबारमा गएर लक्ष्मी बस्नुभएको छ।
अनि शरीरमा सम्पूर्ण अङ्गहरूमा चाहिँ नि लिएर गएर पुच्छरदेखि चाहिँ नि गोब्र्याएको गोबामा पनि भगवानको चाहिँ बास हुने भएका कारणले गोधनको चाहिँ नि हाम्रो यो शास्त्रमा ठुलो महिमा वर्णन गरिएको छ। अब त्यो गोधनहरूबाट चाहिँ नि व्यक्ति अब अलिकति लोष्ट धनतर्फ लाग्यो। लोष्ट भनेको कागजको पैसा। गोधन, हिरामोती, मणि माणिक्य, पन्नाहरू, यी जर्कनहरू, यी पत्थर पनि धन हुनहरू। यी पत्थरहरू महँगा हुन्छन्, यिनले कार्य गर्दछ। यो भनेको चाहिँ नि रुबी हो। रुबी भनेको माणिक्य, हिरा मोती मणि माणिक्य हो। पोखराज पुष्पराज पनि यो महँगो पत्थर हो। यसले चाहिँ नि ग्रहलाई चाहिँ साह्रै ब्यालेन्समा मिलाइदिन्छ। त्यो लाउने, हेराउने, क्यारेट जगाउने त्यो पनि माध्यम ज्योतिषशास्त्रबाटै पर्दछ। पहिला गोधन, हिरा मोती मणि माणिक्य, अनि गइसकेपछि अनि त्यहाँबाट गएपछि भूमि माटो। त्यो भूमि माटोबाट उर्वरा भएको अन्न नै यो मानव चोलालाई चाहिँ यो संसारमा एउटा चाहिँ के त भन्दाखेरि प्राणेश्वर भगवानलाई चाहिँ नि दिनेवाला शक्ति त्यसमा छ। हजुर जागिरे हुनुहुन्छ, 2-3 लाख महिनाको कमाउनुहुन्छ, यसमा कोही सन्देह छैन। गाडी घोडा पनि छन्, तर पैसा त हजुर खानुहुन्न। फलफुलै खानुहुन्छ, अन्नै खानुहुन्छ। त्यो कहाँबाट आउँछ त भन्दाखेरि भूमिबाट आउँछ। त्यो भूमिमा सिंचित गर्ने खाद मल चाहिँ नि गौमाताबाट आउँछ। त्यस कारणले अहिले हाम्रा सम्पूर्ण जग्गाहरू बाँझो हुन लागे। विडम्बना दुःखको कुरा छ। ज्योतिषशास्त्रबाट यस्ता कुरा आउन त आयो, ज्योतिषशास्त्रमा पनि त्यो कुरा लेखेको छ। कलिका अन्तिममा गएर व्यक्तिहरू कर्म गर्ने छैनन्, सुख शैलमा बस्ने छन्। बिहान खान पाए पो बेलुकाको महत्त्व छैन। बेलुका जे गरे नि गरौँला, बेलुका खायो भने बिहानको देखा जाएला भन्ने छ। र व्यक्तिले त्यस्तो गर्नु हुँदैन है। ज्योतिषशास्त्रले भन्छ त्यो गर्नु भनेको नराम्रो हो। र दुःख पर्दा, भूकम्प आदि, जडा आदि, दुःख आदि र अनेक प्रकारका समयमा चाहिँ नि त्यो धनको सदुपयोग गरेर राख्नुपर्छ। अहिले त व्यक्तिले बैंक ब्यालेन्स यो चाहिँ नि अनेक प्रकारको ई सेवा कता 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 पैसा राख्छ नि व्यक्तिले। तर परापूर्व कालमा भनेको चाहिँ नि धन भनेको राय कलत्रम पशव सुतादयो क्रियामयी कुञ्जर कोशभूतय सर्वेथ मिथ्या क्षणभङ्गुरायुषम कुर्वन्ति मर्तस्य क्रियत प्रियम चल। उनता गाई, धन, सम्पत्ति, कलत्र भनेको पत्नी, श्रीमतीलाई कलत्र भन्छ। कलधारो थाहा छ हजुरहरूलाई? त्यो 3-4 जनाको घरको बिचमा राखेको धारो भनेको झगडिया हो। मेरो पालो भुत्ला भुत्ली हुन्छ त्यसमा। हाम्रो पो सहरमा चाहिँ घरै पछि चाहिँ नि फ्ल्याटै पछि धाराहरू हुन्छन् र त्यो समस्या हुँदैन। तर गाउँघरमा चाहिँ 5-7वटा घरको एउटा चाहिँ धारो हुन्छ, त्यसको नाम कलधारो हो। पत्नी पनि त्यस्तै हो। कलत्र भनेको संस्कृत भाषामा कलत्र भन्छ। आज यो चाहियो भन्छन्, भोलि यो चाहियो भन्छन्, पर्सिन यो चाहियो भन्छन्। अन्तिममा एउटा चाहिँ खोर्सानी सकिया छ भने पनि उनको मुख कालो हुन्छ, खुसी पार्न सकिँदैन। राय कलत्रम पशव सुतादयो गृहमयी कुञ्जर कोशभूतय सर्वेथ मिथ्या क्षणभङ्गुरायुषम कुर्वन्ति मर्तस्य क्रियत प्रियम चला। यो कुरो थाहा छ, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। केही पनि जाँदैन, तैपनि मनले भन्छ मलाई त के भएको छ, मेरो जमानी छ, म किन मर्छु र। म त चुरोट पनि खान्न, गाँजा पनि खान्न, रक्सी बियर पनि खान्न, मलाई सुगर प्रेसर पनि छैन, मलाई आँखाको समस्या पनि छैन, म त मर्दिन्न। त्यो फलानु त उसको अलिकति ह्याबिट राम्रो थिएन। यो मनमा त्यस्तो भावना भगवानले जगाइदिएको हुन्छ। अब 40-50 वर्ष भयो, अब 10-20 वर्ष बाँच्ने हो, के दुःख गर्ने। त्यस्तो भावना आयो भने व्यक्तिले केही पनि गर्न सक्दैन। जति बुढो भए पनि
जस्तै उसको चाहिँ शक्ति नभए पनि मैले गर्छु करिष्यामि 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 इति चिन्तयेद मरिष्यामि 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 इति विस्मृतः। म गर्छु, गरेर देखाउँछु, मेरो समय गएको छैन। त्यो दाँत फुक्ले त के भयो त, अरूको हालत मिलिहाल्छ नि। गाला चाउरी परे त के भयो त, म चाहिँ नि त्यो चाहिँ नि पार्लरमा गएर चाहिँ नि त्यसलाई के गरिहाल्छु नि। कपाल चाहिँ नि सेतो भने के हुन्छ, त्यसलाई मैले चाहिँ मेकअप अरू चाहिँ नि कालो बनाइहाल्छु नि। तर म बुढो भएँ, म जानुपर्छ, म मर्नुपर्छ भन्ने भावना कहिल्यै पनि हुँदैन। त्यो केले नभएको भन्दा माया जवनिका छन्, त्यो परमात्माको माया हो। त्यो परमात्माले एउटा माया छोडिदिनु भएको छ। म जस्तो राम्रो को छ, म जस्तो विद्वान को छ र, म जस्तो शक्ति सम्पन्न को छ र। बाणीमा अहमता घमण्डता, रूपमा लावण्यमा चाहिँ नि घमण्डता, त्यो कसले गराउँछ? त्यो चाहिँ नि अविवेकी व्यक्तिले, त्यो शरीरमा जसको बुद्धि विवेक हुँदैन त्यस्ता व्यक्तिले चाहिँ नि त्यस्तो कर्म चाहिँ गर्दछन्। र यो सत्सङ्ग जस्तै पनि हो, यो वैदिक प्लस वैज्ञानिक प्लस ज्योतिष शास्त्रमा आधारित भएको यो विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।